आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम बुद्ध राइजमा रहेर हामीले विभिन्न समसामयिक विषयमा चर्चा परिचर्चा गर्ने गर्दछौँ र कार्यक्रमको यो नयाँ श्रृङ्खलामा आज पनि हामी यस्तै चासो र सरोकारको विषयमा चर्चा गर्दैछौँ। आजको कार्यक्रममा हामीले हरेक नागरिकहरूको शिक्षा र स्वास्थ्यमा पहुँच पुर्याउनु पर्ने दायित्व राज्यको हो र नेपालमा पछिल्लो समयमा हामी सङ्घीय संरचनामा गइसके पछाडि विभिन्न तहका सरकारहरू अहिले क्रियाशील छन् र नागरिकहरूको शिक्षा स्वास्थ्य जस्ता आधारभूत आवश्यकता परिपूर्तिका लागि ती निकायहरूले कसरी काम गरिरहेका छन् भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आजको यो विषयमा कुराकानीका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ सामाजिक विकास मन्त्रालय अन्तर्गतको स्वास्थ्य महाशाखाका प्रमुख डाक्टर उमाशङ्कर चौधरी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। सबैभन्दा पहिला डाक्टर साहबलाई टेलिभिजनमा हार्दिक स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? एकदम ठिकठाक। तर यो प्रदेशका नागरिकहरूलाई पनि आरामै राख्ने दायित्व तपाईँहरूको हो होइन? मान्छेहरू कतिको स्वस्थ बनाउनतिर हामी क्रियाशील छौँ? स्वस्थ बनाउने प्रक्रियामा चाहिँ नै एउटा दायित्व सबै हामी बोकेर आएका व्यक्तित्वहरू हौँ र त्यो दायित्वको पेरिफेरीमै रहेर हामीबाट हुनसक्ने अथवा प्रदेश स्तरबाट हुनसक्ने खास गरेर चाहिँ स्वास्थ्यको गतिविधिको सवालमा हुनसक्ने क्रियाकलापहरूमा हामी लागि पनि परेका छौँ र गरि पनि रहेका छौँ। अब तिन तहको सरकार अहिले छ होइन, नागरिकहरूलाई आज पनि यी तिन तहका सरकारहरूले हाम्रो संविधानमा मौलिक हकमा रहेका हाम्रा आधारभूत अधिकारहरू फन्डामेन्टल राइट परिपूर्तिका लागि आएका हुन् यी सरकारहरू भन्ने ढङ्गको भावनाको विकास अझै हुन सकेको छैन। यो कतै बोझ त होइन भन्ने ढङ्गले पनि लिने खालको अवस्था छ होइन? यो हाम्रा ती अधिकारहरू परिपूर्तिका लागि यहाँले अघि भन्नुभयो स्वस्थै राख्नका लागि शिक्षाका लागि अरू कुराहरूका लागि आएका हुन् भन्ने ढङ्गको भावना जागृत गर्न अझै कति समय लाग्ला? अब यो आधारभूत स्वास्थ्य अथवा मौलिक हकको रूपमा नेपालको संविधानले परिभाषित गरिसकेको छ हामी सबैले थाहा छ। अब त्यो कागजमा मात्र होइन, अब त्यो जीवन्त पार्न त फेरि व्यक्ति अथवा संस्थाकै दायित्वभित्र पर्छ। त्यो त्यसले गर्दाखेरि अब त्यो कागजमा भएका बुदाहरूलाई जीवन्त पार्नु एउटा दायित्व हो र त्यो दायित्वको आधारमा चाहिँ अब यहाँले भने जस्तै सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहहरूको संरचना नेपालमा आइसक्यो र हामी चाहिँ नि त्यही संरचनाभित्रको तिन तहमध्ये प्रदेश नम्बर पाँचमा रहेको सामाजिक विकास अन्तर्गत सामाजिक विकास मन्त्रालय अन्तर्गत स्वास्थ्य सेवा महाशाखामा हामी कार्यरत छौँ र स्वास्थ्यको दायित्वको सवालमा चाहिँ हामी विविध गत आर्थिक वर्षमा र यो आर्थिक वर्षका केही क्रियाकलापमा पनि हामी संलग्न र सहभागी हुने पनि मौका पाएका छौँ र यसमा मलाई के लाग्छ भने अब यो प्रदेश सरकार जन्म भएकै लगभग लगभग छ महिना भएको छ। अब छ महिना भनेको त अब भर्खरैको एउटा चाहिँ शिशुको रूपमै हो। शिशु यो अर्थमा भन्न खोजेको कि हामी कतिपय नियम कानुन नीति आदि इत्यादि बेसिकली त्यो आधारभूत फन्डामेन्टल राइट्सलाई इम्प्लिमेन्टेसनमा ल्याउनका लागि पनि आधारभूत कुराहरू नीति नियम कानुनहरू त चाहिन्छ नि त। त्यो बन्ने बनाउने प्रक्रियामा पनि हामी छौँ। नेपालले सहस्राब्दी लक्ष्य, दिगो विकास लक्ष्य, यी विभिन्न लक्ष्यहरू छन्, रणनीतिहरू छन्, यी कुराहरूमा चाहिँ नेपालले पनि एग्रिमेन्ट गराएको छ, हस्ताक्षर गराएको छ एकदम। र त्यहाँ पनि स्वास्थ्यको कुरालाई अत्यन्तै महत्त्वपूर्ण ढङ्गले उठाइएको छ। अहिले अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारीमा यहाँ हुनुहुन्छ सामाजिक विकास मन्त्रालय अन्तर्गतको स्वास्थ्य महाशाखा। ती लक्ष्यहरूलाई परिपूर्तिका लागि चाहिने कुरा भनेको त फेरि त्यसको कार्यान्वयनको बाटो हो होइन? कार्यान्वयनमा चाहिने भनेको अर्थ होइन आर्थिक रूपमा चाहिँ यो क्षेत्रलाई कतिको प्राथमिकतामा राखिएको यहाँको अनुभव छ? किनभने दुईवटा बजेटको अनुभव त यहाँले गरिसक्नुभयो। हजुर, एकदम बहुत सान्दर्भिक कुरा गर्नुभयो। किनभने कुनै पनि नीति कार्यक्रम
र निर्देशनलाई इम्प्लिमेन्टेसन गर्नको लागि त दुईटा कुरा मेरो विचारमा महत्त्वपूर्ण हुन्छ, एउटा जनशक्ति र एउटा बजेट. जनशक्ति भएन भने पनि चाहिँ नि त्यो नीति नियम कानुन कसले इम्प्लिमेन्ट गर्ने, त्यो एउटा कागजको हुँदामा सीमित रहन्छ. त्यसै गरेर नीति नियम कार्यक्रम बजेट त बन्यो तर त्यो पर्याप्त भएन भनेदेखि पनि त्यो अधुरो अपुरो रहन्छ जस्तो हाम्रो मान्यता हो. त्यसले गर्दाखेरि मैले दुईवटा कुरामा फोकस गर्न चाहेँ यहाँलाई. एउटा त जनशक्तिको सवालमा चाहिँ नि भर्खरै 6 महिना भएको छ, जसरी जनशक्तिको व्यवस्थापन हुनुपर्ने हो त्यो हिसाबले चाहिँ जनशक्तिको व्यवस्थापन अहिले नरहेको अवस्था चाहिँ छ. हालाकि चाहिँ सङ्घीय सरकारले जनशक्तिको व्यवस्थापनको सवालमा ओएनएम सर्वे गरेर विभिन्न किसिमको संरचनाहरू पठाएको छ, तर संरचना मात्र त पठाएर भएन नि, त्यो सँगसँगै मान्छे पनि त आउनु पऱ्यो नि त. त्यसले गर्दाखेरि हामी त्यो खेपिराखेका छौँ जनशक्ति. तर अब यही गुनासो पनि कति समयसम्म गरिराख्ने, कति गरेसम्म गरिराखेर छुट पाउने भन्ने पनि प्रश्न होला नि. यो एकदमै सान्दर्भिक कुरा हो र मलाई लाग्दैन कि अब धेरै यही कुरामा अल्झिएर धेरै समय हामी व्यतीत गर्दैन होला जस्तो मलाई लाग्छ. र मैले यहाँलाई निवेदन गरौँ, हाम्रो प्रदेश नम्बर 5 सरकारले, प्रदेश सरकारले भन्नुपर्दा प्रदेश सरकारले, अब हामी धेरै सङ्घीय सरकारलाई पर्खँदैनौँ होइन, जुन जनशक्ति आयो आयो, अब नआइसकेको अवस्थामा प्रादेशिक लोकसेवा आयोग नै गठन गरेर अल्टरनेटिभ म्यानेजमेन्ट गर्ने भन्ने कुरा पनि प्रक्रियामा आइसकेको छ. त्यसले गर्दाखेरि सधैँ गनगन गर्ने, सधैँ गुनासो गर्ने, यो भएन त्यो भएन भन्दा पनि अब वे आउट त निकाल्नु पऱ्यो नि त, त्यो अगाडि बढिसकेको अवस्था छ. र सङ्घीय सरकारले पनि पठाउने क्रमै छ, यसमा द्विमत छैन. र हाम्रो विश्वास के छ भने सङ्घीय सरकारले पनि केही दिनमा खाली रहेका रिक्त पदहरूमा चाहिँ पठाउँछ, आउने क्रम पनि साथीहरू आइराख्नु भएको छ, यसमा पनि द्विमत छैन. तथापि त्यसले पनि परिपूर्ति गर्न सकेन भनेदेखि अर्को अप्सन पनि त आउँदैछ र प्रदेश सरकारले त्यो पनि होमवर्कमा आइसकेको छ. एउटा जनशक्तिको बारेमा मैले कुरा राख्न चाहेँ. अर्को जुन महत्त्वपूर्ण मुद्दा हो आधारभूत मौलिक आधारभूत स्वास्थ्य सेवाको कुरा जब हामी गर्छौँ त्यो बजेटसँग पनि जोडिन्छ, एचआर ह्युमन रिसोर्स एन्ड प्लस बजेट. बजेटमा त मलाई के लाग्यो भने गत आर्थिक वर्ष को नीति कार्यक्रम तथा बजेट पनि हामीले, मेरो पनि दायित्व महत्त्वपूर्ण थियो त्यो बनाउनेमा र इम्प्लिमेन्टेसन गर्नेमा पनि, र यो आर्थिक वर्षको पनि हामीले बजेट कार्यक्रम र नीतिहरू बनाएर त्यो आइ पनि सकेको छ. र अहिले के छ भने टोटल होल बजेटको जम्मा 3% चाहिँ स्वास्थ्यले यो पाएको छ. 3% भनेपछि अब यहाँलाई मैले भन्नु पर्दा कि कमसे कम डब्लुएचओको स्ट्यान्डर्डमा पनि कमसे कम चाहिँ 10% बजेटहरू चाहिन्छ हेल्थका विभिन्न गतिविधिहरूलाई इम्प्लिमेन्टेसन गर्नको लागि. तथापि बजेट र जनशक्तिको दुइटैको कन्स्टेन्टमा चाहिँ नि अहिले हामी चाहिँ चलिराखेका छौँ. तर गत वर्ष अल्पकालीनै भने पनि छोटो अवधिको बजेट आयो होइन, तर त्यसको कार्यान्वयनको पाटो त्यति सन्तोषजनक हुन सकेन. बजेट हाम्रो भाषामा फ्रिज, ठुलो भोल्युमको बजेट फ्रिज थोरै आएको थियो, त्यही पनि त्यसमाथि पनि ठुलै बजेट फ्रिज भयो भन्ने गुनासो चाहिँ आयो, हामी एक्सनमा जान सकेनौँ त्यति बेला. मैले तपाईँलाई निवेदन गरौँ, मैले स्वास्थ्यको भाषा स्वास्थ्यको तर्फबाट बोल्नु पर्दा स्वास्थ्यमै पनि त्यस्तो भयो. म स्वास्थ्यकै म कुरा गर्दैछु. कार्यक्रमको सवालमा भन्नुहुन्छ भनेदेखि मैले प्रस्तुत गरेँ मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा कार्यक्रम तथा बजेटको कार्यान्वयन पक्षकोलाई लिएर हाम्रो प्रस्तुति थियो, मन्त्रालयकै प्रस्तुति थियो. त्यो मन्त्रालयको प्रस्तुतिमा मैले नै प्रस्तुत गरेको थिएँ र मैले निवेदन गर्न के चाहेँ भने भौतिक प्रगति 111% स्वास्थ्यले एचिभ गरेको छ, मैले नै प्रस्तुत गरे हो. भौतिक प्रगति जुन हामीले 9 इन्डिकेटर्स हामीलाई दिएको थियो अथवा 9 कार्यक्रम दिएको थियो, 9 कार्यक्रममा स्वास्थ्य महाशाखाले 10 कार्यक्रम पुरा गर्यो, त्यो भनेको 111% भौतिक प्रगति चाहिँ हामीले प्राप्त गऱ्यौँ. भनेपछि त भौतिक प्रगति त मोर देन 100% त राम्रो पक्ष हो नि त होइन. र अर्को पक्ष जुन यहाँले भन्नुभयो वित्तीय प्रगति हो, नेचुरल्ली वित्तीय प्रगति कम भएको छ. त्यसमध्ये म यहाँलाई निवेदन गर्छु, स्वास्थ्यको मैले भन्नुपर्दा लगभग 38% चाहिँ हाम्रो चाहिँ वित्तीय प्रगति स्वास्थ्य पुऱ्याएको छ. र यो अलिकति यो ब्याकग्राउन्ड बुझ्नुपर्छ, फेरि ब्याकग्राउन्ड नबुझिकन यो किन भन्दाखेरि उताबाट एन्सर पाइँदैन. हामी त बुझौँला तर पब्लिकलाई पनि बुझाउनु खोजेँ, हजुरहरूले र हजुरहरूको
च्यानल मार्फत चाहिँ पब्लिकमा बुझाउन खोजेँ मैले कसरी के भन्न बुझाउनु भन्दाखेरि मैले भन्न के खोजेँ भने हामीसँग चाहिँ नि कार्यक्रम सुरु गरेको सुरुवात गरेको समय के थियो भने असारको 4 गतेबाट हामी कार्यक्रम सुरु गर्न पायौँ त्योभन्दा अगाडि हामी कार्यक्रम बनायौँ स्वीकृत भयो बजेट तय भयो अब त्यो थुप्रै च्यानलहरू हुँदै आउनुपर्ने रहेछ बोली निकाय मार्फत कोड हुने के हुने के हुने गर्दा गर्दा असारको 4 गते मात्र रिलिज हुन्छ फन्ड भन्ने हामीलाई इन्फर्मेसन आयो भनेपछि यहाँलाई थाहा छ आर्थिक वर्षको महिना भनेको असारै हो 20 गते 25 गते खाता क्लोज हुन्छ भनेपछि 20 दिनभित्र हामीलाई दिएको जुन टास्क हो त्यो पुरा गर्नुपर्ने 20 दिनभित्र र हामीले दिएको 9 टास्क मध्ये हामीले 10 वटा पुरा गरे त्यो भनेको भौतिक एचिभमेन्ट भनेको 111% हो र 38 को पेरिफेरीमा चाहिँ हामीले त्यो चाहिँ वित्तीय प्रगति हासिल गरेका थियौँ भनेपछि टोटलमा भन्नुपर्दाखेरि चाहिँ नि स्वास्थ्यका दिएका सूचाङ्कहरूलाई चाहिँ नि दिएका जिम्मेवारीहरूलाई चाहिँ स्वास्थ्य महाशाखाले पुरा गरेको भन्ने मेरो विश्वास हो अब कतिपय मान्छेहरूले आलोचनामा पनि गरे मन्त्रीज्यूले आफ्नो झन्डै 100 सफल कामको विषयमा प्रेस मिट गरेर पनि सार्वजनिक गर्नुभयो त्यो आफ्नो त्यो उपलब्धिमा चाहिँ महत्त्वपूर्ण बोधाकै रूपमा उहाँले स्वास्थ्य शिविरको कुरालाई राख्नुभएको थियो त्यही महाशाखा यहाँ हेर्ने भएको कारणले यो प्रश्न उठाएँ मैले मन्त्रालय जसले नीति बनाउने हो होइन एउटा क्लबले जस्तो स्वास्थ्य शिविर गरेर हुन्छ भन्ने ढङ्गले कतिपयले हल्का टिप्पणी पनि गरिदिए यसको मकसद के हो अब त्यो व्याख्या त जसले जताबाट गरे पनि हुन्छ त्यो हाम्रो भन्नु छैन तर हाम्रो भन्न के छ भने गणतन्त्र दिवसको उपलक्ष्यमा प्रदेश नम्बर 5 स्वास्थ्य शिविर वृहत रूपमा जानुपर्छ प्रदेश नम्बर 5 स्वास्थ्य शिविर विशेषज्ञसहितको स्वास्थ्य शिविर निशुल्क हुनुपर्छ भनेर प्रदेश सरकारले निर्णय गरेको थियो त्यो निर्णय गरिसकेको अवस्थाको अलिकति ब्याकग्राउन्डमा नगइकन फेरि बुझिँदैन हामीसँग जनशक्ति छैन बजेट छैन कार्यक्रम छैन त्यस्तो अवस्थामा तय भएको यो कार्यक्रम हो कसले गर्ने त निर्णय त भयो गर्ने कसले त जनशक्ति चाहियो बजेट चाहियो र कार्यक्रम चाहियो त्यो परिवेशबाट सुरु भएको एक्टिभिटी हो कसले गर्ने तर प्रदेश सरकार त आइसकेको थियो भनेपछि यो जिम्मा त प्रदेश सरकारले त बोक्नै पर्ने थियो त्यसमध्ये पनि सामाजिक विकास मन्त्रालय अन्तर्गतको स्वास्थ्य महाशाखाले त बोक्नै पर्यो नि विभागीय रूपमा दायित्व आयो हामी कहाँ दायित्व आइसकेपछि हामी कहाँ जिम्मेवारी आइसकेपछि हामीले सर्च गर्न थाल्यौँ कि जनशक्ति कहाँबाट ल्याउनु बजेट कहाँबाट ल्याउनु र कहाँ गर्ने तिनवटा जनशक्तिको हामी सर्च गर्दै जाँदाखेरि लुम्बिनी अञ्चल अस्पतालमा पनि हेऱ्यौँ भैरवको भीम अस्पतालमा हेऱ्यौँ परासी हेऱ्यौँ फेरिकै एचआरलाई जनशक्तिले हामी चलाउन प्रयास गऱ्यौँ र जनशक्तिको हामीले व्यवस्थापन गऱ्यौँ बजेटको सवाल आयो बजेटको सवालमा पनि हामी अर्थसँग रिक्वेस्ट गऱ्यौँ उहाँले चाहिँ बजेटको एस्योरेन्स गर्नुभयो त्यो सवालमा गएर चाहिँ माननीय मन्त्रीज्यूबाट र हाम्रो चाहिँ प्रदेश सरकारबाटै भनौँ पहिला सुस्ताको चाहिँ हामीले कुरा गरेका थियौँ तर बाढी पहिरो र आवत जावतले गर्दाखेरि मौसमले गर्दाखेरि साथ नदिने भएको हुनाले फेरि त्यो नारायणी पारी जानुपर्नेको अवस्थाले पनि एक्सेस हुनलाई कठिनाइ हुने भन्ने आएको हुनाले अर्को विकल्पमा चाहिँ दूरदराज हार्ड टु रिच भन्छौँ हामी जहाँ कठिन छ पुग्नलाई त्यो ठाउँ भनेको चाहिँ मर्चवार भन्ने तय भयो रूपन्देहीको मर्चवार अनि रूपन्देही विकट विकट मानिने ठाउँ मर्चवार हो त्यो ठाउँमा गएर चाहिँ लगभग 9 विशेषज्ञ भिडियो एक्सरे प्रयोगशाला लगायतका सेवाहरू र निशुल्क औषधि वितरणको कार्यक्रम लिएर चाहिँ गयो अब यो प्रत्यक्ष रूपमा जनताले पाउने सेवा विशेषज्ञ सेवा भनेको ठुलो कुरा हो अहिले हजुरलाई थाहा छ अहिले कस्तो छ भने यो धेरै अस्पतालहरूमा विशेष 50,000 अस्पताल छ विशेषज्ञ हुनुहुन्न तथापि रूपन्देहीकै प्रदेश नम्बर 5 एउटा विकट हार्ड टु रिच भन्ने ठाउँ मर्चवारमा गएर 9 फ्याकल्टीका विशेषज्ञ डक्टरहरू गएर भिडियो एक्सरे हजुरको ल्याब आदि इत्यादि लगेर त्यो सेवा पाउनु भनेको त हाम्रो आँखाले त के भन्छ भने एउटा प्रत्यक्ष जनताले सेवा पाउने यो अवसर महत्त्वपूर्ण कुरा हो तर अब ती जनताले त्यस्तो सेवा फेरि पाउनलाई चाहिँ त्यस्तै गणतन्त्र दिवस अथवा अरू आउने हो अथवा स्थायी संरचना हामी त्यहाँनिर निर्माण गर्ने त्यहाँका मान्छेहरूलाई उनीहरूको पनि अधिकारको कुरा हो नि त होइन विशेषज्ञ सेवा हामी पाउनुपर्छ हाम्रै घर
दैलोमा भन्ने उनीहरूको माग होला होइन मर्चबारमा अस्पतालको विषयमा चाहिँ केही त्यस्तो मैले यहाँसँग राख्न चाहेँ धेरै राम्रो इस्यु निकाल्नु किनभने स्वास्थ्य भनेको प्रत्यक्ष र आधारभूत सेवाको एउटा हक पनि हो र यस्तै गणतन्त्र दिवस कुर्न पर्दैन ठिक भन्नुभयो गणतन्त्र दिवस जस्तो दिवस चाहिँ कुर्न पर्दैन विशेषज्ञ स्वास्थ्य शिविरको लागि त्यसले गर्दाखेरि आर्थिक वर्ष 75-76 लागि हामीले चाहिँ लगभग 20 शिविर राखेका छौँ प्रदेश नम्बर 5 भनेको 12 जिल्ला छन् होइन र हामी यो एस्योर गर्दैनौँ कि मर्चबार मात्रै फेरि होइन कि हामी त 12 जिल्लाको विभिन्न कुना काप्चाको कुरा गर्छौँ होइन स्थान तय गरिसक्नु गरिसकेको छैन तर चाहिँ नम्बर हामी तय गरिसकेका छौँ लगभग 20 इभेन्ट्स चाहिँ हामीले चाहिँ विशेषज्ञ स्वास्थ्य शिविर चाहिँ सञ्चालन गर्छौँ यो आर्थिक वर्षभित्र र त्यसलाई चाहिँ कुनै दिवस कुर्न चाहिँ पर्दैन त्यो दिवस कुर्न पर्दैन र सामाजिक विकास मन्त्रालयको स्वास्थ्य सेवा महाशाखाको नेतृत्वमा यी शिविरहरू चाहिँ यो आर्थिक वर्षभित्र 20 इभेन्ट्स चाहिँ हामी गर्छौँ त्यो शिविर त्यो कुनै इभेन्ट्स कुर्न पर्दैन त्यसको लागि त्यो कार्यक्रम आइसकेको छ अब यहाँले बजेटको परिस्थितिको कुरा ह्युमन रिसोर्सको कुरा पनि गरिहाल्नुभयो स्वास्थ्य जस्तो महत्त्वपूर्ण विषयमा यहाँहरूको क्रियाशीलता पनि छ अहिले हामी एक खालको निरन्तरतामा क्रम भङ्गता जस्तो पनि कता कता अन्यलमा जस्तो पनि एउटा प्रक्रियामा चलिरहेका हाम्रा स्वास्थ्य इकाइहरू चाहिँ अलिक फरक फरक अन्यलको खालको कुरा पनि छ होइन जस्तो जिल्ला जनस्वास्थ्य कार्यालयहरूले गरिरहेका काममा त्यो अलिकति फरक आएको छ यसले जस्तो कतिपय संवेदनशील कुरा जस्तो खोपकै कुरामा पनि अहिले अब जनस्वास्थ्य डिएक्टिभ हुन बित्तिकै त्यसको मोनिटरिङ गर्ने निकाय कसले गर्ने हो भन्ने होला होइन हामी पूर्ण खोपको कुरामा छौँ हामी खुला दिशामुक्त अभियानका कुरामा छौँ धेरै यी अभियानहरूलाई कतै असर त पर्दैन यसलाई कतिको संवेदनशीलताका साथ लिएका छौँ हामी यस्ता कुराहरूमा चाहिँ सेन्सिटिभ यो अर्थमा छौँ कि जस्तै यो आइसकेको थियो जुन यहाँ कुरा राख्नु भएको छ राखिराख्नु भएको छ यो हामीसँग इस्यु आइसक्यो र हामीले यसलाई फेस पनि गरिराखेका छौँ जस्तै खोपकै कुरा गर्नुभयो साउनको 1 गतेबाट नयाँ आर्थिक वर्ष सुरु हुन्छ जिल्ला जनस्वास्थ्य स्वास्थ्य कार्यालयहरू लगभग अब अहिले चाहिँ फेज आउटको अवस्थामा छन् र फेज आउट भन्नुको अर्थ त्यहाँ कार्यक्रम छैन बजेट छैन र हिजोको एक्टिभिटी जुन जिल्ला स्वास्थ्य जनस्वास्थ्य कार्यालय जुन कार्यक्रमहरू गर्थ्यो नेचुरली त्यो कार्यक्रम नभएपछि बजेट नभएपछि काम गर्न गाह्रो भयो हो त्यसका केही पाटोहरू महत्त्वपूर्ण पाटोहरू केही महत्त्वपूर्ण पाटोहरू नेचुरली चाहिँ प्रदेश सरकार अन्तर्गत आइसकेको छ खास गरेर भन्नुपर्दाखेरि सामाजिक विकास मन्त्रालय स्वास्थ्य सेवा महाशाखा अन्तर्गत यी गतिविधिहरू आइसकेका छन् र साउने गतिबाट हामीले विभिन्न 12 टेरिटोरी जुन भन्छौँ क्षेत्र प्रदेश नम्बर 5 सबै क्षेत्रबाट 12 जिल्ला भन्यो र त्यो टेरिटोरीभित्र यो खोपको म्यानेजमेन्ट कसरी गर्ने औषधिको ढुवानीको म्यानेजमेन्ट कसरी गर्ने औषधिको सप्लिमेन्टरी कसरी गर्ने यी कुराहरू आएको थियो र हामीले क्लियर कट 12 ठाउँको चाहिँ नि म्यानेजरहरूलाई के भन्यो भने तपाईँहरू चाहिँ खोप रोक्न मिल्दैन खोपलाई निरन्तरता दिनुहोस् खोपको ढुवानी गर्नुहोस् र संजोगले चाहिँ के छ भने प्रदेश नम्बर 5 2 मेडिकल स्टोरहरू जसले खास गरेर भ्याक्सिन र औषधिको सप्लाई गर्छ स्टोरमा पनि ठुलो भूमिका ठुलो भूमिका रहन्छ र 2 परेको छ बुटवलमा चाहिँ मेडिकल स्टोर र नेपालगञ्जको मेडिकल स्टोर प्रदेश नम्बर 5 2 भेगले काम गरेको छ र नेपालगञ्जको साइड हामीले चाहिँ बाँके बर्दिया दाङसम्मको क्याचमेन्ट एरिया उहाँले हेरिराख्नु भएको छ यतापट्टि गएर के अरे रोल्पा प्युठान र रुकुमको भेग उहाँले हेर्नुहुन्छ भने यता 6 चाहिँ जिल्लाहरू यो लुम्बिनीले हेर्छ पहिला पनि हेरेको हो त्यसले गर्दाखेरि त्यो ट्रान्सपोर्टेसनको चाहिँ बजेट चाहिँ हामी कहाँ आएको छ प्रोभिन्समा आएको छ भनौँ न त्यसले गर्दाखेरि हामी यो पैसा चाहिँ तपाईँको कहाँ ट्रान्सफर गर्दैछौँ सिधै तपाईँहरूको चाहिँ एकाउन्टमा जान्छ र यो निरन्तरता चाहिँ दिनुपर्छ तपाईँहरूले हामी लिखित र मौखिक दुइटै भनिसकेका छौँ त्यसले गर्दाखेरि अलिकति यो प्याराडाइम चाहिँ सिफ्ट हो यसमा 2 मात्रै छैन हिजो यो काम चाहिँ जिल्ला स्वास्थ्य जनस्वास्थ्य कार्यालयले गर्थ्यो भने अब त्यो रिस्पोन्सिबिलिटी अहिले प्रोभिन्समा आइसक्यो प्याराडाइम चाहिँ सिफ्ट हो तथापि यो प्याराडाइम सिफ्टमा चाहिँ नि कतिपय कुराहरू अब नयाँ भएको हुनाले असहज अथवा एक खालको अन्यता हुनसक्छ तर त्यो ग्याप चाहिँ हुन हामीले दिएका छैनौँ यो सङ्क्रमण
एक खालको संक्रमणकै अवस्थाको कारणले यसले असर यसको यसको इफेक्ट चाहिँ नदेखियोस् हाम्रो त्यो जुन एउटा सिलसिलेवार थियो त्यो भन्ने विषयमा तपाईहरु संवेदनशील हुनुहुन्छ ठीक छ अब हामी कार्यक्रमको अन्त्यमा पनि छौ एउटा अर्को महत्त्वपूर्ण कुरा आज स्वास्थ्य अत्यन्तै महँगो छ एउटा सामान्य नागरिकले घरखेत बेचेर पनि आफ्नो उपचार गर्न नसक्ने यो ढंगको महँगो छ सर्वसुलभ स्वास्थ्यको पहुँच विस्तारका लागि अथवा सिटामल नपाएर मान्छे चाहिँ पीडित हुनुपर्ने अवस्थाको अन्त्यका लागि अहिले आएको यो प्रदेश नम्बर 5 को सामाजिक विकास मन्त्रालय अन्तर्गतको स्वास्थ्य महाशाखाले कसरी ती जनताहरूलाई सर्वसुलभ स्वास्थ्यमा पहुँच उपचार गर्न नपाएर मान्छेको मृत्यु हुनलाई चाहिँ त्यसको अन्त्यका लागि चाहिँ कसरी काम गर्नुहुन्छ यसको बारेमा मैले बुद्धगत रूपमा भन्नु पर्दाखेरि विगतमा राज्यले सोचेका जुन निशुल्कका क्रियाकलाप हुन्छन् त्यसलाई हामी निरन्तरता दिन्छौँ त्यो भनेको के हो भने 35 किसिमका निशुल्क औषधिहरू स्वास्थ्य चौकी स्तरमा प्राथमिक स्वास्थ्य केन्द्रमा 45 जान्छौँ भने जिल्लाको अस्पतालको स्तरमा गएर चाहिँ त्यो 70 आइटमहरू भन्छ त्यो ती निकायहरूमा तपाईँहरू जानुभए पनि होला होइन त्यहाँ 8-10 आइटमभन्दा अरू औषधि म जोड्न खोजेँ त्यहीँनिर जोड्न खोजेँ हिजोसम्म के थियो भनेदेखि जिल्ला जनस्वास्थ्य स्वास्थ्य कार्यालयले र अन्य निकायबाट औषधि आउँथ्यो र अहिले त्यो स्थानीय तह भनेको मैले कहाँनिर जोड्न खोजेँ भने स्वास्थ्य चौकी र प्राथमिक स्वास्थ्य केन्द्रहरू सिधै स्थानीय तहमा गएका छन् स्थानीय तहमा गइसकेपछि स्थानीय तहमा औषधि खरिदको बजेट पनि गएको छ अब त्यो बजेट अब कतिपय ठाउँमा बजेट छ खर्च गर्न सकिएको छैन बजेट छ औषधि किन्न सकिएको छैन बजेट छ औषधि व्यवस्थापन गर्न सकिएको छैन अब यो नयाँ प्याराडाइम भइसकेको हुनाले यो कतिपय ठाउँमा प्रब्लम आएको छ यहाँले भनेको पनि ठिक हो तर धेरैजसो ठाउँमा चाहिँ के छ भने त्यो औषधि खरिद पनि गरिएको छ मानिलिनुहोस् न 10 लाख रुपियाँ चाहिँ राज्यले व्यवस्थापन गरेको छ एउटा ए भन्ने पालिकामा भने त्यो पालिकाले आफ्नो बजेट 10 लाख थप्रे 20 लाख बनाएर पनि दिएछ यसरी पनि भएको छ भनेपछि यो पनि ब्युटी हो एउटा सुन्दरता हो यो फेडरल सिस्टमको यो सुन्दरता हो र कतिपय ठाउँमा राम्रो गएको छ भने कतिपय ठाउँमा त्यही पैसा पनि खर्च गर्न सकेको छैन म्यानेजमेन्ट गर्ने पाटोमा अल्झिएछ हो त्यसले गर्दाखेरि अब यो तत्कालको चाहिँ यो ट्रान्जिसन फेज जुन हामी भन्छौँ यसलाई चाहिँ नि यसले गर्दाखेरि केही ठाउँमा त्यस्तो चाहिँ हुन सक्ला यस्तो क्रियामा तपाईँहरूको सुपरभिजन अझ बढी हुनु पऱ्यो नि त त्यसो भएदेखि होइन हामी चाहिँ प्रत्यक्ष रूपमा स्थानीय तहमा गएर स्थानीय लेभलमै यो प्रक्रियालाई कसरी अगाडि बढाउँछौँ कसरी गर्नुपर्छ भने हाम्रो चाहिँ प्रत्यक्ष रूपमा गएर हामी चाहिँ विविध ओरिएन्टेसन प्रोग्राम पनि हामी चलाइराखेका छौँ चलि पनि रहेको छ तथापि अब भनौँ न 109 पालिका छ प्रदेश नम्बर 5 हामीसँग 109 पालिका छ र यहाँलाई मैले भने जनशक्ति र बजेटको कन्स्टेन्ट हुँदाहुँदै पनि 109 पालिकामा हामी जान सकेका छैनौँ तथापि जाने अन द वेमा छौँ बाटोमै छौँ र चलि पनि रहेको छ र पहिला त मैले औषधिसँग जोडेँ हजुरले जुन खर्चको कुरा गर्नुभएको छ त्योसँग म जोड्न चाहेँ कि निशुल्क औषधि पाउनुपर्छको हकमा चाहिँ नि स्थानीय सरकारलाई बजेट गएको छ पैसा गएको छ र उहाँले गरिराख्नु भएको छ र अहिले पनि स्वास्थ्य चौकी प्राथमिक स्वास्थ्य केन्द्र र जिल्ला अस्पतालको लेभलमा हामी त्यसलाई निरन्तरता दिएका छौँ त्यसलाई हटाएका छौँ एउटा त यहाँबाट चाहिँ नि जानेको अनि अर्को पनि छ अर्को जस्तै आठवटा चाहिँ यस्ता रोगहरू छन् जो बढी पैसा खर्च हुने रोगहरू जस्तै क्यान्सर भयो होइन त्यसै गरेर चाहिँ एल्जाइमर्स भयो त्यसै गरेर चाहिँ किडनीका रोगहरू भए स्पाइनल इन्जुरीहरू भए त्यो धेरै पैसा खर्च हुने यी रोगहरू हो यो 8 औषधिहरू राज्यले जसरी हिजो अस्ति जसरी विपन्न नागरिकलाई सुविधा दिएको थियो त्यो अहिले पनि निरन्तर छ र प्रदेश सरकारले निरन्तरता दिएको छ त्यो पनि पहिलाकै झन्झट हो कि अझ सहज गराउँदै होइन त्यो झन्झट होइन त्यो सहजै हो र त्यसको लागि सूचीकृत अस्पतालहरू हुन्छन् त्यो सूचीकृत अस्पतालहरूले जस्तै के भने यसले किडनीको सर्भिस दिन्छ यसले क्यान्सरको सर्भिस दिन्छ होइन यसले स्पाइनल इन्जुरीको सर्भिस दिन्छ सबै अस्पतालले सबै सर्भिस दिँदैन नि हो त्यस्ता सूचीकृत अस्पतालहरूले दिने सर्भिस चाहिँ त्यो निरन्तर छ दोस्रो मैले जोडेँ अनि तेस्रो पनि म जोड्न चाहेँ तेस्रो भनेको के भने राज्यले स्वास्थ्य बिमाको क्रियाकलाप सुरु गरिसकेको छ धेरै प्रदेश नम्बर 5 त लगभग हाम्रो
फेथ के हो भने यो आर्थिक वर्षभित्र हामी 12 वटा जिल्लामा चाहिँ स्वास्थ्य बिमा कार्यक्रम सुरु गर्दैछौँ। रूपन्देहीमा छैन, पाल्पामा छ, रखाँचीमा छ, अरूको चाहिँ यो कपिलवस्तुमा छ, यो आर्थिक वर्षमा चाहिँ रूपन्देहीमा पनि हुन्छ हो। यो यो तिनवटा जुन आधारभूत स्वास्थ्य सेवा त्यो पनि निःशुल्क अथवा भन्नाले सहज रूपमा पाउन सक्ने वातावरण गराउनुमा यसले ठुलो रोल खेल्छ। यो तिनवटा चाहिँ फन्डामेन्टल बेसिक कुराहरूलाई इम्प्लिमेन्टेसन गऱ्यो भने निःशुल्क किसिमको अथवा पैसिना भएर पनि मान्छेहरू चाहिँ स्वास्थ्य सेवाबाट वञ्चित नहुने अवस्थाको वातावरण सिर्जना गर्ने यो तिनवटा बुदाहरू हो र प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय स्वास्थ्य सेवा महाशाखाले यसमा चाहिँ लागिपरेको छ र तिनटै कुरामा निःशुल्क औषधि त्यसपछि गएर विपन्नहरूको चाहिँ 8 वटा रोगका सूचीकृत अस्पतालमा सेवा र थर्ड वनमा आएर चाहिँ यो हेल्थ इन्सुरेन्सको कुरा जुन आइराखेको छ 12 वटा जिल्लामा चाहिँ हामीले इम्प्लिमेन्टेसन गर्दैछौँ जसले गर्दाखेरि आउट अफ पकेट भन्छौँ लगभग 50% अहिले हामीले तथ्याङ्क हाम्रो तथ्याङ्कले के बोल्छ भने 50% मान्छेले चाहिँ आउट अफ पकेट खर्च गरिरहेको छ, आफ्नो पैसा लगानी गरिरहेको छ भनेको यो बल्क एमाउन्ट हो। राज्यले व्यवस्था गर्यो भनेदेखि त्यो 50% आफ्नो पकेटबाट लाग्दैन नि। अझ भन्नुपर्दाखेरि जोसँग पैसै छैन भनेदेखि त ऊ त मर्मबाहेक विकल्प हुँदैन नि। हो त्यस्तो अवस्थामा राज्यले जुन हेल्थ इन्सुरेन्सका कतिपय कुराहरू ल्याएको छ त्यो त्यसले गर्दाखेरि पैसै भएन भने पनि तुरन्त सेवा पाउन सक्ने अवस्था त्यो रहन्छ। तर त्यसका पनि थुप्रै च्यालेन्जेसहरू छन्, त्यो त्यसमा पनि च्यालेन्जेस छैन भन्नु खोजेको होइन। तथापि यो तिनवटा बुदाले गर्दाखेरि आधारभूत स्वास्थ्य सेवा सरल र सहज रूपमा गरिब जनतालाई चाहिँ नि पाउने ठुलो बेसिक कुरा हो यो र त्यसलाई चाहिँ प्रदेश सरकारले यसलाई निरन्तरता पनि दिएको छ र पक्कै पनि आउँदा वर्षहरूमा पनि यसले निरन्तरता पाउँछ। हस्, कतिपय महत्त्वपूर्ण विषयहरूको प्रदेश सरकारमा त यहाँहरू अगाडि बढाइरहनु भएको छ, अझै पनि ह्युमन रिसोर्सदेखि अरू कुराहरूको गुनासाहरू समस्याहरू अहिलेसम्म पनि प्रदेश अन्तर्गतका मन्त्रालयहरू देखाइरहेका छन्। आशा छ आगामी दिनमा फेरि यहाँसँगको हाम्रो साक्षात्कारमा यी समस्याका रूपमा आउने छैनन्, एचिभमेन्ट उपलब्धिहरूसहित यहाँसँग अर्को बसाइ हुनेछ। यहाँको कार्यकाल जुन महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ यो सफल होस्, फन्डामेन्टल राइट्सका रूपमा जुन नागरिकहरूले पाएको हक छ त्यो कार्यान्वयन होस्। व्यस्त समयका बावजुद हाम्रो स्टुडियोमा आइदिनु भयो, यो महत्त्वपूर्ण समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको यो च्यानल मार्फत पनि सम्पूर्ण आदरणीय महानुभावहरूलाई पनि मेरो अनुरोध के छ भने कमसेकम प्रदेश सरकार छ र प्रदेश सरकार छ मात्रै होइन कि प्रदेश सरकारभित्र रहेका स्वास्थ्यका गतिविधिहरू के छन् त धेरैले थाहै छैन कि प्रदेश सरकारभित्र पनि स्वास्थ्यका केही गतिविधि छन् र यो थाहा पनि पाउनुपर्छ र थाहा दिनु हाम्रो दायित्व पनि हो र हाम्रा विविध कार्यक्रमहरू पनि छन् र यी कार्यक्रमहरूको बारेमा प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय खासै भन्नुपर्दा स्वास्थ्य महाशाखाका केही कार्यक्रमहरूको बारेमा जुन यहाँले अवसर जुटाइदिनु हो कि यहाँका प्रदेश नम्बर 5 का नागरिक समक्ष हामीले गरेका स्वास्थ्यका गतिविधिहरू जुन वातावरण मिलाइदिनु हो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद र आउँदा दिनहरूमा पनि प्रदेश सरकार सामाजिक विकास मन्त्रालय र स्वास्थ्य महाशाखाले गर्ने गतिविधिहरूको बारेमा हामी यसरी भराकुसारी गरेर के सेवा छ कसरी गइराखेका छ भन्ने कुरा त्यो थाहा पाएन सेवाग्राही अगाडि आउँछ। त्यसले गर्दाखेरि तपाईँको स्टुडियो समेत तपाईँको सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिँदै म आफूबाट छु। हस् त धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ प्रदेश नम्बर 5 को सामाजिक विकास मन्त्रालय अन्तर्गतको स्वास्थ्य महाशाखाका प्रमुख डाक्टर उमाशङ्कर प्रसाद चौधरी, उहाँसँग गइएको यो संवाद सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज दिनुहोस्। नमस्ते।